नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपाल भलिबल सङ्घले काभाका विभिन्न तीन प्रतियोगितामा पदक जितेका चार टिमलाई आज कुल बाइस लाख एकतिस हजार नगद पुरस्कार प्रदान गरेको छ काभा महिला नेसन्स लिगको रजत पदक विजेता काभावी भलिबलको स्वर्ण विजेता महिला रजत विजेता पुरुष साथै काभा अन्डर ट्वेन्टी च्याम्पियनसिपमा तेस्रो भएको टिमलाई सङ्घले नगदसहित सम्मान गरेको हो सङ्घले दुई साता अघि नेपालमा नै भएको काबा महिला भलिबल नेसन्स लिगको उपविजेता टिमलाई प्रति खेलाडी एक लाख दुई हजार पुरस्कार प्रदान गर्यो त्यसै गरी प्रशिक्षक जगदीश भट्टलाई पनि सङ्घले एक लाख दुई हजारले सम्मान गरेको छ सहायक प्रशिक्षक भरत यादव र फिजियो लोकेन्द्र कुँवरले समान अस्सी हजार पुरस्कार पाए नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो दुई हप्ता अघि भुटानमा भएको काबा कािच भलिबलमा नेपालका पुरुष र महिला टोली सहभागी भएकोमा महिला टिमले स्वर्ण जितेको थियो पुरुष टिमले कास्य जित्यो स्वर्ण जितेका कमला पुन र मनिषा चौधरीले जनै साठी हजार पुरस्कार प्राप्त गरे त्यसै गरी पुरुष टिमले काँसे नभई रजत पदक जितेको थियो पुरुष टिमका मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारले समान तिस तिस हजार पाए मालदिप्समा भएको कावा अन्डर ट्वेन्टी च्याम्पियनसिपमा नेपाल सेमी फाइनलमा श्रीलङ्कासँग पराजित भएर तेस्रो बनेको थियो तेस्रो भएको टिमका चौध सदस्य र मुख्य प्रशिक्षकलाई सङ्घले पन्ध्र हजार प्रदान गरेको छ यसअघि महिला नेसन्स लिगमा दोस्रो भएको टोलीलाई काठमाडौँ महानगरले पुरस्कृत गरेको थियो भने नेपाल सरकारले प्रति खेलाडी तिन लाख दिने निर्णय गरेको छ भलिबल सङ्घले पुरुष अन्डर ट्वेन्टी टोलीको पनि बन्द प्रशिक्षण आजबाट सुरु गरेको छ अन्डर ट्वेन्टी टिम श्रीलङ्कामा हुने काबा पुरुष अन्डर ट्वेन्टी च्याम्पियनसिपमा सहभागी हुनेछ मध्य प्रदेशको सल्हेश युवा क्लब सिरहा ताप्लेजुङ गोल्ड कपको फाइनल प्रवेश गरेको छ झापाको बिर्तामोड युनाइटेड फुटबल क्लबलाई टाइब्रेकरमा चार तिनले पराजित गर्दै सलहस युवा क्लब फाइनलमा प्रवेश गरेको हो आज भएको सेमिफाइनलको निर्धारित र थपिएको अतिरिक्त समय एक एक गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो अठारौँ मिनटमा सलहेसका ग्लोरी जोनले आफ्नो टिमलाई अग्रता दिलाएका थिए छप्पन्नौ मिनटमा बिर्तामोटका सौरभ सुब्बाले गोल गरेपछि खेल बराबरी भयो टाई ब्रेकरमा बिर्तामोटका निमा तामाङ र सौरभले गोल गर्न चुकेपछि सलहेस उपाधि नजिक पुगेको हो निमाको प्रहार सलहेसका गोलकिपर प्रदीप भण्डारीले बचाए सौरभको पेनाल्टी बाहिरिएको थियो सिहाका तर्फबाट जयबुरुङ आदित्य साक्य सन्तोष खत्री र प्रवेश धनुवारले गोल गरे सृजन गौतमको प्रहार बाहिरे पनि टिमका लागि महँगो साबित भएन उपाधिका लागि सलहेशले सोमबार सगरमाथा युथ क्लब मोरङसँग प्रतिस्पर्धा गर्नेछ च्याम्पियन टिमले पाँच लाख र उपविजेताले दुई लाख पचास हजार पुरस्कार पाउनेछन् नेपालगञ्जको महेन्द्र रङ्गशालामा करिब दस करोड़ रुपैयाँ लागतको सेन्थेटिक ट्र्याक निर्माण गर्दा चरम लापरवाहीसँगै प्राविधिक त्रुटि भएको निष्कर्षसहित बाह्र बुधे प्रतिवेदन छानबिन समितिले बुझाएको छ गुणस्तरहीन ट्र्याक निर्माण गर्दा मौन बस्नु ट्र्याक भत्केको खबर फैलिएपछि छानबिन समिति बनाउनु र स्थलगत अध्ययन तथा छानबिन सहितको प्रतिवेदन पनि हतार हतार आफैले बुझेको भन्दै राष्ट्रिय खेलकुद परिषदमाथि प्रश्न उठेको छ आफ्नै नेतृत्वमा निर्माण कार्य गर्ने आफैले समिति बनाउने र आफैले प्रतिवेदन बुझ्ने भन्दै परिषदको आलोचना भएको हो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्क घिसिङको प्रत्यक्ष नेतृत्व तथा अनुगमनमा निर्माण गरिएको सेन्थेटिक ट्र्याक हस्तान्तरण नगर्दै भत्केपछि ठेकेदारको मिलेमोतोमा गुणस्तरहीन कार्य भएको भन्दै यसमा राखेपको नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग भइरहेको थियो तर त्यसो हुन सकेन बरु युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीले पाइला टेक्न नपाउँदै भत्कने अति कमजोर ट्र्याक निर्माण गर्ने गराउनेलाई प्रोत्साहित गर्ने अभिव्यक्ति दिन समेत सुक्नु भएन र सञ्चार माध्यममा यस्तो कुरा नआओस् भनेर निर्देशन नै दिनुभयो घाम लाग्न तत्काल यो मेन्टेन के हुन्छ है अब पत्रिकामा नआओस् पत्रिका एकपटक सोचौँ यहाँको यो सेन्थेटिक ट्र्याकमा भएको जस्तै गुणस्तरहीन निर्माण कार्य पुल वा भवनमा भइदिएको भए अवस्था कस्तो हुन्थ्यो होला त्यतिबेला कमसल निर्माण गर्ने गराउने पक्षलाई छानबिनको दायरामा ल्याउन सरकार बाध्य हुन्थ्यो तर यहाँ त त्यसो भएन बरु उल्टो कमजोर निर्माण कार्य गर्ने गराउने जिम्मेवारी लिनुपर्ने पदाधिकारीलाई नै साथमै लिएर मन्त्री निरीक्षणमा आइपुग्नुभयो र बचाउका अनेकौं तर्क दिनुभयो उहाँको अहिले टाइम्स भइयो नम्बर एक नम्बर दुई के भइदियो भन्दाखेरि उहाँ अहिलेसम्म ह्यान्डओभर गर्नुभएको छैन यो ह्यान्डओभर भइसकेपछि उहाँ सर्टिफिकेट एउटा इन्टरनेसनल मापदण्डको सर्टिफिकेट बुझाउनु पर्छ यो नापेर अब के त्यो बुझाउनु पर्ने सबभन्दा पहिले त्यसपछि फुटे टुटे केही हुन्छ भने दुई वर्षमा उहाँको जिम्मेदारी हुन्छ छानबिन प्रतिवेदनका बाह्र बुँदा मध्ये चार बुँदामा पुननिर्माण गर्दा लापरवाही नगर्न गम्भीर हुन र देखिएका त्रुटिहरू सच्याउन पनि भनिएको छ चा। छानबिन समितिका संयोजकले राखेप संस्थागत रूपमा चुकेको नदेखिए पनि प्राविधिक तथा अनुगमनकर्ताको कमजोरी प्रष्ट देखिएको बताए यसमा राष्ट्रिय खेलकुद परिषद संस्थागत रूपले काहीँ चुकेको छैन तर हुनसक्छ के भने प्राविधिकहरूले कतम कदाचित का अनुगमन निरीक्षण क्रममा केही कमजोरीहरू त्यसमा चाहिँ अलिकति गम्भीर नभएर नगर्दाखेरि यो चाहिँ हाम्रो पनि गम्भीर र उच्च ध्यान आकर्षण भएकै कारणले चौबिस घन्टाभित्र कम कमिटी गठन गरेको छ र अहिले कुरा कहाँ हो भने त्यसको न हामीले हस्तान्तरणमा लिएका छौँ न त्यो चाहिँ सम्पूर्ण रूपले कार्य सम्पन्न भएर चाहिँ त्यो सर्टिफिकेटहरू नै प्राप्त भइसकेको छ त्यस कारणले यसको सम्पूर्ण जिम्मेवार निर्माण व्यवसाय रहनेछ जति बेलासम्म हाम्रो त्यो सर्टिफिकेट इन्टरनेसनल एथलेटिक्सको फेडरेसनबाट आइएएफबाट हामीलाई प्राप्त हुँदैन त्यति भन्दा अगाडि हामी कुनै पनि हिसाबले न हस्तान्तरणमा लिन्छौँ न त्योलाई चाहिँ एउटा गुणस्तरीय काम भयो भनेर नै हामी ठान्छौँ त्यस कारण हाम्रो यसमा गम्भीर रूपले ध्यान आकर्षण भएको छ र यी सबै प्रोसिड्युरहरूमा कम्प्लिटली निर्माण व्यवसायले पुरा नगर्ने जेलसम्म न हामी हस्तान्तरणमा लिन्छौँ न उहाँको अन्तिम के अरे के अरे बिलको भुक्तानी नै दिन्छौँ यसबाट ठुलालाई चोख्याउन र आदेशमा काम गर्ने निम्न स्तरका प्राविधिक कर्मचारी मात्र त्रुटिका भागी बनाउन थालेको प्रष्ट हुन्छ कान्तिपुर समाचारका लागि सविता जीषीका साथ जे पाण्डे नेपालगञ्ज बाँके इङ्ग्लिस प्रिमियर लिगमा ब्राइटनले म्यान्चेस्टर युनाइटेडमाथि दुई एक गोलको रोमाञ्चक जित हात पारेको छ घरेलु मैदानमा आज साँझ भएको खेलमा ब्राइटनले बत्तीसौँ मिनटमा डेनी वेलबेकको गोल मार्फत अग्रता लिएको थियो पहिलो हाफमा अग्रता कायम राख्न सफल भयो साठीौँ मिनटमा युनाइटेडका अमाद डियालोले गोल गर्दै खेल एक एकको बराबरीमा पुर्याए बहत्तरौँ मिनटमा युनाइटेडले खेल जितिसकेको थियो बुर्ण फर्नान्डेजको लो क्रसमा अलिहान्द्रो गाडान्सोले गोल गरेका थिए तर भारले अफसाइड दिएपछि गोलले मान्यता पाएन सात मिनट इन्जुरी समय थप गरियो पाँचौँ मिनटमा जोआओ पेड्रोले हेडर गोल गरेपछि युनाइटेड स्तब्ध बनेको हो ब्राइटनको सिजनमा यो लगातार जितो युनाइटेडले पहिलो हार बेहोरेको छ सा, अहिले साबिक विजेता म्यान्चेस्टर सिटीले इपस्विच टाउनसँग खेलिरहेको छ सा, सातौँ मिनटमा शामीले पाहुना टोलीलाई अग्रता दिलाएका थिए तर सिटीले चार मिनटको अन्तरमा तीन फर्काय। गोल फर्कायो बाह्रौँ मिनटमा अर्लिङ हाल्यान्डले पेनाल्टीमा गोल गर्दै खेल बराबरी गरे चौधौँ मिनटमा डी ब्रुएना र सोह्र मिनटमा पुनः हार्ल्यान्डले गोल गरेका हुन् यस्तै टोटेनहमले एबोटन विरुद्ध पहिलो हाफमा दुई शून्यको अग्रता बनाएको थियो पछिल्ला दिनमा युट्युब सबैभन्दा लोकप्रिय भिडियो स्ट्रिमिङ प्लेटफर्म बनेको छ धेरै कन्टेन्ट क्रिएटर्सले युट्युबलाई नै आफ्नो व्यावसायिक करियरको रूपमा अघि बढाइरहेका छन् युट्युबले नै धेरैजनालाई चर्चित बनाएको छ भने कन्टेन्ट क्रिएटर्सहरूका लागि आम्दानीको स्रोत पनि बनेको छ यसैबीच पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोले पनि आफ्नो युट्युब च्यानल सुरु गरेका छन् जुन च्यानलले लगातार कीर्तिमान कायम गरिरहेको छ खेलकुद समाचार अहिलेलाई यति नै